यो चाहिँ हाम्रो भोलि के अरे वेलकम सेरेमनी हुँदैछ के। यो हाम्रो चाहिँ खानेपानी दामगढे खानेपानी उद्घाटन कार्यक्रम हुँदैछ। त्यही भएर यो चाहिँ आज नै तयारी गर्दैछौँ। आज नै तयारी गर्नको लागि सबै हामी टोली सबै मिलेर यहाँ अब भोलिको उद्घाटन राम्रो बनाउनको लागि यहाँ चाहिँ हाम्रो काम हुँदैछ। यता गेट बनाउने कार्यक्रम हुँदैछ। यता चाहिँ अहिले यतातिर लाएर ठिक्क बनाइसक्यो, रेडी बनाइसक्यो। अब भोलि चाहिँ राम्रो ठुलै सेरेमनी हुन्छ। यहाँबाट चाहिँ फेरि गाइज भ्युज चाहिँ जता हेरि नै यस्तो दामी भ्यू देखिने हो कि गाइज भ्यूहरू चाहिँ। त्यही भएर यो डाँडाको लागि भन्दा नि हाम्रो गाउँको के अरे भिजिट प्लेसको लागि पनि उपयुक्त हुन्छ भनेर त्यही भएर हामीले चाहिँ सेरेमनी पनि यहीँ राख्न थालेको गाइज। उद्घाटनको कार्यक्रम पनि यहीँ राख्न थालेको। यहाँ हेर्न सक्नुहुन्छ। म चाहिँ उहाँसँग एकचोटि यो कुरो गर्छु है त। हेलो करण अङ्कल, के हुँदैछ र यहाँ? हाम्रो दामगढे खानेपानी तथा सरसफाइ परियोजनाको समुद्घाटन कार्यक्रम चाहिँ भोलि 27 गते छ। आज 26 गते चाहिँ त्यसको लागि तयारी हुँदैछ। हजुर हजुर। ल यता पनि अब उहाँहरू हजुर हाम्रो यहाँ यता चोइसबाट आउने सरहरू पनि खडिराख्नु भएको छ। उहाँहरूले एकदम उहाँहरूको तर्फबाट चाहिँ धेरै पास गरिराख्नु भएको छ उहाँहरूले। हामी सबै मिलेर यतातिर बनाउँदैछौँ है। यो चाहिँ अब भोलि मात्रै आउँछ होला भिडियो चाहिँ। अहिले बनाउन चाहिँ अहिले बनाएको हो। भोलि दुवै सेरेमनी र अहिले यो अहिले रेडी गरेको सबै भोलि नै हाल्ने हो। ओइ के हो केटा हो के हुँदैछ? ठिक गाइड काम गर्नुपर्छ। मोबाइल चलाउने ल अहिले त मेरो बिल्लै हानिदिनु भयो त यार। यताबाट चाहिँ खतरा भ्यू देखिन्छ नि त गाइस। फेरि यता चाहिँ गैरीगाउँ डाँडा बस्छ यता पऱ्यो गाइस। यो डाँडा बस बजार हो। यो चाहिँ गैरीगाउँ हो। यो चाहिँ हाम्रो दामगढे डाँडा। परिचय दिनु न त तपाईँको। नमस्ते, मेरो नाम विशाल बोले। यहाँ दामगढे खानेपानी तथा सरसफाइको भोलि समुद्घाटन समारोहको लागि पूर्व तयारी गर्दैछौँ हामी। योभन्दा नि पछाडि अर्को डाँडा छ है गाइस। यस्तो राम्रो डाँडाहरू छ। उता चाहिँ म अझ जाँदिनँ होला। भोलि गयो भने म तपाईँहरूलाई फेरि खिचेर देखाउँछु। राम्रो गरौँ, राम्रोसँग रमाइलो कार्यक्रम गरौँ। दुईवटा नाचको कुरो गरेको थिएँ मैले। सकिन्छ भने भाइ बहिनीहरू बसेर यसो नचाउँ पनि। जेमा नाच्ने भन्छ कि मिलेन भन्नु पर्दैन। रमाइलो गरौँ। हामीले ट्याक्सी पनि ल्याछौँ, के गरेर छौँ, रमाइलो नाचौँ। हामी सबै नाचौँ, रमाइलो गरौँ। र हामी चाहिँ भोलि के गरौँ भने ढिलोमा 11:30 बजी चाहिँ यहाँ आउनुपर्छ। ढिलो
ढिलोमा अनि आउँदाखेरि जङ्गलको बाटो आइन्छ नि जसले त्यो गुराँसको फुल ल्याइन्छ ट्याक्क भाँचेर एउटा दुइटा भाँच्दै ल्याउँदै यहाँ सबै सुइनु पऱ्यो अलि रङ्गी देखिन्छ अझै है सबैले गरौँ 11:30 बजी यहाँ हो हामी पनि खानासाना खाएर आइपुग्छौँ हामी त बिहानै आइपुग्छौँ अनि खानासाना खाएर हामी पनि 11:30 बजी आइपुग्छौँ उनीहरू ठ्याक्क 12 बजी आइपुग्छौँ भने त 12 बजीबाट कार्यक्रम सुरु गर्ने हो फोटो कार्यक्रम गर्ने अनि डिसिपी भन्ने फोटो उनीहरू काट्नु जानुपर्छ त्यही भएर भोलि त यहाँ त नर्सिङ रोग त चल्दैन यो डाँडाबाट हो चल्दैन हो होइन भए पनि यहाँ बस्ने चल्दै रमाइलो गरौँ खाना दिन केही पर्दैन मैले हिजो पनि भनेको छु हजुरहरूको उपस्थिति हजुरहरूको सबैको ड्रेस भएसम्म तपाईँको ड्रेसै हुनुपर्छ लाउनुहोस् अरूको ड्रेस लाउनु होइन आफ्नै जातित्वको देखाउनुहोस् है यहाँ रमाइलो गर्ने हो हजुरकै ड्रेसमा आउनुहोस् त्यो राम्रो हुन्छ अनि ढ्याङ्ग्रो स्याङ्ग्रो मलाई एउटा पनि दिन्छु भन्नुभएको कसले हो सक्ने हो बजाउनलाई के छ मादल खैजडी सैजडी सब लिएर आउनुहोस् जोसँग छ ल्याउनुहोस् है हेर्नुहोस् भएको चिज चाहिँ ल्याउनु खैजडी मुजुरा के हो मादल सादल कस्तो पनि बजाउनु न ढ्याङ्ग्रो पनि आउने रमाइलो गर्ने मेरो कुरा यो हजुरको कुरा के भयो अब भोलि पानी खान पाइएला नपाइएला भन्ने कुरा नि धेरैको हुन्छ पानी नै झरेको उद्घाटन पानी झार्ने बेलामा उद्घाटन भनेकै पानी झार्ने बेलामा हो पहिला उद्घाटन गरेर पानी झार्ने त्यसरी बुझ्नु होला पहिला चाहिँ हामीले त्यसकोलाई 1 महिना चलायौँ बिचमा समस्या भयो रोकियो फेरि त्यसलाई मर्मत गऱ्यौँ अब फेरि भोलिदेखि उद्घाटन गरेपछि फेरि समस्या आउला त्यसपछि फेरि हामी त कन्टिन्यू छौँ नि त तपाईँहरूसँग हामी त छोडेर जाने पनि अवस्था पनि होइन त्यसरी सम्झिनु होला सबभन्दा ठुलो कुरा चाहिँ के हो भने तपाईँहरूमा घरमा गाउँमा आएको पाहुनालाई चाहिँ कसरी पठाउने भन्ने हाम्रो महत्त्वपूर्ण कुरा त्यति मात्र हो क्या हामीले 6औँ दिनसम्म जति राम्रो गरे पनि एक दिन पाहुनालाई राम्रो गर्न सकेन भने त्यसको म्यासेज चाहिँ अलिक फरक तरिकाले जान्छ नि त अब यो के अरे हाम्रो यो के अरे थाहा नगरपालिकाको धेरै वार्डमा खानेपानीको सम्पन्न गर्दै उद्घाटन गर्दै छोड्दै गइरहेको अवस्था छ विभिन्न तरिकाले हेरेका छन् जस्तै मेयरदेखि लिएर अरू आउने पाहुनाहरूले पनि के हेरेका छन् भने ठाउँको खानेपानी यसरी उद्घाटन गर्यो यो ठाउँको यसरी उद्घाटन गरियो भन्ने छ यो ठाउँको पनि एक दिन उद्घाटनको दिनलाई त कम्तीमा पनि तपाईँहरूले एकदमै राम्रो सौहार्दपूर्ण वातावरणमा एकदमै खुसियालीका साथ उत्सवका साथ चाहिँ धेरै होइन जम्मा 2 घन्टाको समय छ 2 घन्टा तपाईँले खुसी भएर हाँसेर पठाइदिनु भयो भने भोलिका दिनहरूमा पक्कै पनि जे कुरा दाताहरूलाई अझै पनि बढी सपोर्ट सहयोग गर्ने खालको चाहिँ वातावरण सिर्जना गरिदिनु भन्ने मात्रै हाम्रो उद्देश्य हो कतिपय दुःख लागेको कुरा हाम्रो परिवारभित्र कुरा गर्ने हो कि होइन चित्त नबुझेको कुरा हामीभित्र छलफल गर्ने हो चित्त नबुझेको कुरा अर्कालाई सुनाएर त हुँदैन नि त हामी घरभित्रको झगडा चाहिँ हाम्रो होइन सुनाउँदैन नि हाम्रो घरमा कोही पाहुना आनी बुढाबुढी झगडा गरेर बोलचाल बन्द भएको छ भने पनि त्यो दिन चाहिँ यसो बोले जस्तो गर्नुपर्छ अरूको अगाडि राम्रोको लागि भने जस्तो हामीभित्र पनि समस्या आउनसक्छ होइन समस्या छैन भने होइन समस्या हुन्छ समस्या भयो भने हामी भित्रै जुग्ने हो हामी भित्रै भन्ने हो होइन अब त हामी चाहिँ तपाईँको साथमा छौँ नि त त्यसरी नै लाग्यो भने चाहिँ भोलि राम्रो गरेर सकियो भने भोलि भवनको कुरा छ अरू थप योजना गर्ने कुरा छ त्यसलाई पनि कन्टिन्यू लाने तरिकाले तपाईँहरूको भोलिको 2 घन्टाको तपाईँले गर्ने संस्कारमा भर पर्ने कुराहरू छ त्यसलाई चाहिँ एकदम लाग्ने होला भन्ने त्यति अनुरोध हाम्रो केही पनि छैन है तपाईँले राम्रोसँग लाग्दैन त्यसमा हामीले के हेल्प गर्नुपर्छ के सहयोग गर्नुपर्छ हामी सहयोग गर्न तयार छौँ सहयोग गर्न तयार छौँ यहाँबाट चाहिँ हाम्रो साउन्ड सिस्टमहरू स्पिकरहरू बोकेर ल्याइराख्नु भएको छ यता साइडमा बोकेर ल्याइराख्नु भएको छ यहाँ अनि हाम्रो चाहिँ फेरि यहाँ तलदेखि नै हाम्रो उयो तलदेखि नै रोडदेखि नै हामीले बोकेर ल्याउनु पर्ने हुन्छ किनभनेपछि यहाँ माथिसम्म आउने रोड त छ तर राम्रो रोड नभएको कारणले गाडी आउन सकिन्न बाइकहरू चाहिँ यस्तो आउन सकिन्छ बाइकहरू पनि अब राम्रोसँग आउन सकिन्न त्यही भएर बाइक साइकमा ल्याउने कुरो पनि भएन तर फेरि स्पिकर पनि यत्रो ठुलो छ कि अनि त्यही भएर सो हाम्रो चाहिँ यता डाँडाहरू राम्रो डाँडाहरू पनि छ हाम्रो चाहिँ अब लगभग सुरु हुन थालिसक्यो
अब सुरु भएपछि कन्टिन्यू गर्ने वालामा छु। उयो चाहिँ भिडियो चाहिँ त्यही हो गाइज। उहाँ थाडको ओडाध्यक्ष अब दीप प्रज्वलन भइसकेको छ। अब रिबन काट्ने कार्यक्रम रहेको छ ठुलो जुन रिजर्भ ट्याङ्कीमा। त्यहाँसम्म स्थापित गरिदिनुको लागि म प्रमुखज्यू विशेष चतुर्जीलाई काम गर्छु। रोटरी एउटा तपाईलाई सानो रोटी के हो भनेर पनि बताइदिनु। रोटरी एउटा सामाजिक संस्था हो। हामी 200 वटा भन्दा बढी देशमा छौँ र संसारभरि हामी झन्डै 14 लाख जना हामी यसको सदस्य छौँ। र यो एकदम अरू केहीमा यसले काम गर्दैन। यसले खाली समाज सेवाको लागि
मात्र यसले गर्छ र अहिले संसारको धनी संस्थाहरू मध्येमा एउटा बिल गेट्स संसारको एक जमानामा सबभन्दा धनी मान्छे हुनुहुन्थ्यो मलिन्डा बिल गेट्स फाउन्डेसन र सम्पूर्ण सामाजिक कृतित्वहरू हासिल गर्ने हामी कार्यक्रमको फोटो सेसन पनि गरिराखेको छ र यसरी अब थाहा नगरपालिकाका नगरप्रमुखज्यूलाई दोस्रोबाट सम्मान गरिदिनुको लागि म वडा नम्बर 8 का वडाध्यक्षज्यूलाई हार्दिक आभार गर्छु। वडा नम्बर 8 का वडाध्यक्षज्यूले बिरजज्यूलाई नगरप्रमुखज्यूलाई दोस्रोबाट सम्मान गरिरहेको छ किनभने यो यहाँ नगरपालिकाको ठुलो साथको हात रहेको छ त्यसैले वडाबाट उहाँले यो सम्मान गर्नुहुन्छ। त्यसै गरी नगर उपप्रमुखज्यूलाई पनि सम्मान ग्रहण गरिदिनुको लागि हार्दिक आभार गर्छु। यसै गरेर थाहा नगरपालिकाका प्रमुख प्रशासकीय सालको ईद र यो हाम्रो दामगढे खानेपानीको आयोजनाको उद्घाटनको दिन दुवै नयाँ वर्षको लागि भनेर नि अब है पिकनिक जस्तै हो गाइस। यता छ मासुवाला घिउवाला यता छ प्लेटवाला यता छ चम्चावाला डेर्मावाला यता छ ओइ ओइ तिमी के वाला ओइ के वाला हो फलङ्गीवाला फलङ्गीवाला गिलासवाला डिउवाला उ त्यो केटाहरू पनि डिउ हाल्ने परिरहेछ। तपाईँ चाहिँ के हो बिलेटवाला के खानेवाला पर्यो यता चाहिँ हाम्रो इन्जिनियर साहबहरू हो फिल्डमा खड्नु हुने। सर कस्तो लाग्यो तपाईँलाई चिकन मटन? मैले गरेँ अन्त यो कुक फेरि कुकम्यान म हो नि त आजको ल चाखेर हेरिहालौँ त कस्तो छ। ए हो यो चाहिँ ऊ त्यहाँ डास्टबिनमा लगाइ केटा त डास्टबिनमा हाल्ने है केटा हो डास्टबिन छ। कस्तो छ मटन? दामी दामी छ है। ल है सबजना यता हुनुहुन्छ हाम्रो ल बाजेहरू यता पाराले मटन लिनुभयो?
चाखिसक्नु भयो छैन है ल यो यता खोइ यतातिर डास्टबिन कहाँ थियो डास्टबिनतिर हाल है केटो ए हाम्रो सिङ्गर अङ्कल ल गाइज ब्लग चाहिँ यति नै हो यो ब्लग चाहिँ यति नै सीमित छ है गाइज ल अब आज चाहिँ 28 गते भइसक्यो म चाहिँ घरमै हो झ्यालमा बसिरहेको हिजो चाहिँ बेलुका अब राति पानी पर्न थाल्यो नि त अलिअलि पानी पर्न पनि थाल्यो अब त्यहाँनिर सामानहरू पनि ल्याउनु पर्ने थियो त्यही भएर चाहिँ अलिकति भिडियो एन्डिङको लागि बनाउनै पाएन भनौँ न अब अहिले बनाउँदैछु सो कस्तो लाग्यो लाइक कमेन्ट गरिदिनु होला यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला प्लिज है अनि त्यो साइडमा भएको बेल आइकनलाई चाहिँ फेरि घन्टा हो कि घन्टी हो त्यसलाई चाहिँ बजाउने हो कि त्यो फोडिदिने हो तपाईँहरूको जिम्मा है गाइज